नमस्कार, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आज हामी टेन्सेल मेथड अफ टेकोमेट्री सर्वे गर्नेछौँ। के हो त हाम्रो टपिक? टेन्जेन्सियल मेथड अफ टेकोमेट्री। यसमा हामी जम्मा 3वटा केस पढ्नेछौँ। योभन्दा अगाडि हामीले फिक्स्ड हेयर मेथड गरिसकेका थियौँ। यसमा केस फर्स्टमा के छ भन्दाखेरि when both angles of target are angle of when both angles of target are angle of elevation. अर्को के छ भन्दाखेरि केस 2 मा when both angles of target are angle of depression. केस 3 मा चाहिँ के छ भन्दाखेरि केस 3 मा when one angle of target is angle of elevation and other is angle of depression. जम्मा 3वटा केस छ यसमा। ल पहिलो केसबाट हामी सुरु गरौँ। केस नम्बर 1 मा when both angles of target are angle of elevation। पहिला यसमा फिगर बनाऊँ। मैले यतापट्टि फिगर बनाएँ। यहाँनिर हाम्रो स्टाफ राख्नु पर्यो एलिभेटेड पोर्सनमा। तलतिर चाहिँ हामीले थ्योडोलाइट राखेर चाहिँ अथवा टीएस राखेर हामीले के गर्नु पर्यो भन्दाखेरि एउटै स्टाफमा दुईटा भिन्न भिन्न पोइन्टमा चाहिँ हामीले हेर्नु पर्यो। ठीक छ। यहाँबाट लाइन अफ साइट गयो हाम्रो। यो लाइन अफ साइट चाहिँ दुईटा छ। यहाँबाट हाम्रो यो टर्निङ एक्सिस होरिजोन्टल टर्निङ एक्सिस यसरी गयो। सपोज यो पोइन्टलाई ए भनौँ, यो पोइन्टलाई बी भनौँ, ग्राउन्ड पोइन्टलाई सी भनौँ र यहाँनिर ठोकेको यो पोइन्टलाई डी भनौँ। यो ओ भनौँ, यसलाई ओ ड्यास भनौँ। ओ देखि लिएर डी क्यापिटल डी सम्मको यसलाई ई भनिदिउँ पोइन्ट। किन भन्दाखेरि हामीले डी भनेर चाहिँ यहाँनिर क्यापिटल डी डिस्टेन्सलाई चाहिँ भन्ने गरेछ। अब हाम्रो यहाँ लोअर हेयर हेडिङदेखि लिएर ग्राउन्ड पोइन्टसम्मको हाइटलाई एच भन्छौँ। त्यसै गरी लोअर हेयर हेडिङदेखि लिएर होरिजोन्टल टर्निङ एक्सिसलाई चाहिँ हामीले भी भन्ने गरेका छौँ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो के हो कसो हो भन्दाखेरि चाहिँ टेन्जेन्सियल मेथडमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीसँग खास गरिकन हाम्रो जुन टेलिस्कोप भित्र जुन छ त्यसमा चाहिँ क्रस हेयर जुन छ हाम्रो मिडल क्रस हेयर मात्रै भए पनि मिडल क्रस हेयर मात्रै हुन्छ भनौँ न। अथवा टप मिडल बटम तिनटै भए पनि हाम्रो यो टप जुन छ टप र बटम चाहिँ हाम्रो काम लाग्दैन। हाम्रो मिडल हेयर हेडिङ मात्रै हेर्नुपर्छ। मिडल हेयर हेडिङबाट हामीले स्टाफ हेडिङ। अब यहाँनिर कसरी हेर्नुपर्छ भन्दाखेरि यो मिडल हेयर हेडिङबाट हेर्दाखेरि एकचोटि त्यही एउटै स्टेसनमा स्टाफ स्टेसनमा दुई ठाउँमा स्टाफको दुईटा पोइन्टमा चाहिँ हामीले के गर्नु पर्यो त फोकस गरेर क्रस हेयर हेडिङ मिडल हेयर हेडिङ लिनु पर्यो। एउटा ए पोइन्टमा माथि र अर्को बी पोइन्टमा तल। ठिक छ। अब हाम्रो यो चाहिँ टेन्जेन्सियल मेथडमा यो प्रोसेस हो। फिक्स्ड हेयर मेथडमा के हुन्थ्यो भन्दाखेरि टप मिडल बटम तिनटै लिनु पर्थ्यो। यसमा चाहिँ मिडल मात्रै लिनुपर्छ। त्यही भएर एउटा मात्रै स्टाफ हेडिङ आएको कारणले गर्दा एउटा स्टाफमा दुई ठाउँमा लिनुपर्ने हुन्छ। जसले गर्दा चाहिँ हाम्रो डेरिभेसनलाई सजिलो पाउँछ।
ल भनेपछि अब हामीले दुईटा एंगल पढ्नुपर्ने हुन्छ। ए मा पढ्दाखेरिको भर्टिकल एंगल θ1 मानौं, त्यसै गरिकन बी मा पढ्दाखेरिको भर्टिकल एंगल θ2 मानौं। अब यहाँबाट चाहिँ हामीले फर्मुला डी को र भी को डिराइभ गर्नुपर्ने हुन्छ र आरएल ओ को दिएको छ भने ग्राउन्ड पोइन्ट सी को चाहिँ आरएल निकाल्नु पर्ने हुन्छ। ठीक छ। अब थ्योरी लेखौं। कन्सिडर a theodolite or TS is sited on the staff as shown in figure. Staff as shown in figure. अब फिगर में हेयर इन फिगर टर्म्सहरु डिफाइन गरौं। अब ए देखि बी सम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि एस भन्छौं। स्टाफ इन्टरसेप्ट भन्दा पनि भयो। डिफरेन्स अफ स्टाफ रिडिङ अफ ए एन्ड बी को एस अरु यति नै हो। ल इन फिगर θ1 इज इक्वल टु एंगल अफ elevation for upper hair reading for upper target upper hair reading भन्दा पनि भयो अथवा upper टार्गेट भन्दा पनि भयो अथवा हेयर रिडिङ भन्दा के फरक परेन। हेयर रिडिङ त्यसै गरिकन θ2 is equal to angle of elevation for lower hair reading and S is equal to staff intercept or difference in staff reading A and B. V is equal to vertical distance from horizontal Tronian axis to the lower reading ठीक है। लोअर रीडिंग लेखो यहाँ त्यसै गरिकन D is equal to horizontal distance from theodolite to the staff अनि H भनेको चाहिँ स्मल h भनेको vertical distance from ground point on staff C to the lower hair reading ठीक छ। अब यति कुरा चाहिँ हाम्रो तीनटै केसमा सेम नै हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। के हो भन्दाखेरि हाम्रो जुन थ्योरी छ कन्सिडर थियोडोलाइट यो सेम टु सेम केही फरक छैन। यहाँ देखि लिएर कन्सिडर देखि लिएर यो h को भ्यालुसम्म केही छुटेको छ। यहाँ θ1 θ2 आइसक्यो, क्यापिटल डी पनि आइसक्यो, s आइसक्यो, h पनि आइसक्यो, b पनि आइसक्यो। ठीक छ। भनेपछि यति कुरा चाहिँ हाम्रो थ्योरीमा चाहिँ सेम हुन्छ। अब हामीले क्याल्कुलेसन गर्नु पर्यो भन्दाखेरि सबै केसमा यो कुरा सेम हुन्छ है। केस 1 2 3 सबैमा सेम हुन्छ।
अब इन ट्रायंगल क्याल्कुलेसन त गरौँ है। अब दुईटा ट्रायंगल छ हामीसँग, एउटा चाहिँ ओ ड्यास देखि लिएर बी देखि लिएर ई सम्म एउटा राइट एंगल ट्रायंगल, अर्को ओ ड्यास देखि लिएर ए देखि लिएर ई सम्मको अर्को राइट एंगल ट्रायंगल। भनेपछि हामीले इन ट्रायंगल ओ ड्यास बी र ई मा हेर्ने हो भने के आउँछ, tan थीटा 2 इक्वल टू v बाई डी आउँछ। यो ओ ड्यास बी ई मा यो ट्रायंगलमा tan थीटा इक्वल टू परपेंडिकुलर भनेको v भयो बाई बेस भनेको d भयो। v इक्वल टू के प्रुभ हुने भयो, d tan थीटा 2। ठीक छ, यसलाई इक्वेसन 1 भनौँ। र इन ट्रायंगल ठुलो ट्रायंगल पनि हेरौँ। इन ट्रायंगल ओ ड्यास ए ई मा हेर्ने हो भने यसमा tan थीटा 1 इक्वल टू tan थीटा यो ट्रायंगलमा ठुलो ट्रायंगलमा tan थीटा 1 इक्वल टू परपेंडिकुलर यहाँदेखि यहाँसम्म छ, जसमा v प्लस एस लेख्न मिल्यो। परपेंडिकुलर भनेको v प्लस एस भयो डिवाइड बाई बेस भनेको त्यति नै भयो d। भनेपछि v प्लस एस इक्वल टू कैपिटल D tan थीटा 1। अब हामीले यो इक्वेसन 1 को v को भ्यालु यहाँ राख्दियौँ। पुटिङ v पुटिङ भ्यालु अफ v भन्दा पनि भयो। ल v राख्दाखेरि के दिन्छ भन्दाखेरि d tan थीटा 2 प्लस s इक्वल टू d tan थीटा 1। ठीक छ, अब के गरौँ भन्दाखेरि s इक्वल टू d tan थीटा 1 माइनस d tan थीटा 2, s इक्वल टू d कमन tan थीटा 1 माइनस tan थीटा 2। अब यो यता ल्याउँ, s डिवाइडेड बाई कति भयो त tan थीटा 1 माइनस tan थीटा 2 इक्वल टू d आयो। देयरफोर d को भ्यालु कति प्रुभ भयो त s डिवाइडेड बाई tan थीटा 1 माइनस tan थीटा 2। यति चाहिँ हाम्रो प्रुभ भयो। d को फर्मुला हरिजोन्टल डिस्टेन्स को फर्मुला यही नै हो। अब हामी भर्टिकल डिस्टेन्स को भ्यालु निकाल्नु पर्नु, v इक्वल टू निकाल्नु पर्यो। v इक्वल टू के हुन्छ, पुटिङ भ्यालु अफ अर्को मार्कर युज गरौँ, पुटिङ भ्यालु अफ d इन 1 इक्वेसनमा राखौँ त के हुन्छ, v इक्वल टू d tan थीटा 2 थियो 1 मा, भनेपछि v इक्वल टू कति आउने हो त s इन्टु tan थीटा 2 डिवाइडेड बाई tan थीटा 1 माइनस tan थीटा 2। यही नै प्रुभ हुने भयो v को भ्यालु। अब यो फिगरमा फेरि एकचोटि हेरौँ त, आरएल निकाल्नु पर्यो मलाई। आरएल ओ थाहा छ सपोज, भनेपछि ओ देखि ओ ड्याससम्मलाई के भनेको छ हामीले, के भन्छौँ, यो एचआई हो, हाइट अफ इन्स्ट्रुमेन्ट एचआई। ठीक छ, आरएल अफ मलाई ग्राउन्ड पोइन्ट सी चाहियो इक्वल टू आरएल अफ ओ थाहा छ भने एचआई जोडेर कहाँ आयौँ, यहाँ आयौँ, ओमा एचआई जोड्दा यहाँ आयो, यहाँ आउनु भनेको ईमा आउनु हो, प्लस भी यहाँ आयौँ बीमा आउँछौँ माइनस एच, भनेपछि प्लस भी यहाँनिर के हुन्छ प्लस भी माइनस एच। भनेपछि हाम्रो एच भनेको चाहिँ मिडल हेयर रिडिङ हो, सरी मिडल हेयर रिडिङ बनाएको छ, लोअर हेयर रिडिङ हो। त्यो लोअर रिडिङको भ्यालु एच को भ्यालु राखिदियो भने भी को फर्मुला यो यहाँनिर छ, भी को पनि भ्यालु यहाँ राखिदियो भने हाम्रो के आउँछ त आरएल अफ ग्राउन्ड पोइन्ट सी आउँछ। यसलाई अझै एक स्टेप लेख्नु पर्दाखेरि आरएल अफ एचआई लेख्दा भयो, यो र यो दुईटा जोडेर आरएल अफ एचआई हुन्छ, प्लस भी कुनै कुनै किताबमा आरएल अफ एचआई लेखेको छ। ठीक छ, यो पनि राइट हो, यो पनि राइट हो। भनेपछि हाम्रो केस 1 यही सकिन्छ। अब हामी केस 2 मा जानेछौँ। केस 2 मा हेरौँ। अब यो मैले मेटाएँ फिगर,
केस 2 मा चाहिँ के हुन्छ भन्दाखेरि केस 2 केस 2 मा मार्कर चलेन अर्को मार्कर युज गरौँ इन्क भएको केस 2 मा हामी हेर्छौँ केस 2 मा when both angle of target being angle of depression यसमा चाहिँ के भन्छ भन्दाखेरि माथिबाट तलतिर हेरेको छ स्टाफ चाहिँ तलतिर छ जस्ट अपोजिट यो केस भन्दा जस्ट अपोजिट र थियोडोलाइट अथवा टीएस चाहिँ हाम्रो कहाँ छ माथितिर छ र दुईटै हेयर रिडिङ कता छ होरिजोन्टल ट्रोनियन एक्सिस भन्दा चाहिँ मुनितिर छ यो ए पोइन्ट हो के जस्तै छ यो बी पोइन्ट हो ग्राउन्ड पोइन्टलाई मैले सी भन्दैछु र यसलाई ई पोइन्ट भन्दैछु अनि यहाँदेखि यहाँसम्मको लाई डी भनौँ भनेपछि यो ओ भयो यो ओ ड्यास भयो अब हामी यो फिगरमा हेरौँ अब यहाँ 90 डिग्री छ ल यसमा हामी एकचोटि हेरौँ त एंगल कुन कुन हुन्छ यो भर्टिकल एंगल थीटा 1 र यो भर्टिकल एंगल थीटा 2 मैले थीटा 1 थीटा 2 कसलाई भन्दै छ अप्पर हेयर रिडिङ को भर्टिकल एंगल थीटा 1 लोअर हेयर रिडिङ को भर्टिकल एंगल थीटा 2 र अरु कुराहरु डिस्क्राइब गर्दाखेरि यो होरिजोन्टल ट्रोनियन एक्सिस देखि लिएर लोअर रिडिङ सम्मको डिस्टेन्स भर्टिकल डिस्टेन्सलाई बी भनेको छ यो केसमा पनि त्यही थियो अब लोअर हेयर रिडिङ देखि लिएर ग्राउन्ड पोइन्ट सम्म अहिलेको केसमा पनि त्यही थियो लोअर हेयर रिडिङ देखि लिएर ग्राउन्ड पोइन्ट सम्मलाई एच भनिन्छ एच भनिसकेपछि अब हामी ट्रायंगलतिर जान्छौँ हामी अहिले हामी के हेर्छौँ इन ट्रायंगल ओ डैश ई अथवा ओ डैश बी ई ट्रायंगलमा हेर्ने हो भने अहिले के हुन्छ tan थीटा 2 इक्वल टु v बाई डी सेम आउँछ tan थीटा 2 इक्वल टु कति आउँछ त v बाई डी भनेपछि v इक्वल टु कति हुन्छ क्यापिटल डी tan थीटा 2 नै हुन्छ ठीक छ अब यहाँ हेर्दाखेरि s चाहिँ कुन हो a देखि b सम्मको लागि के भन्ने डिस्टेन्सलाई भर्टिकल डिस्टेन्सलाई s भन्ने हो अब यहाँ हेरौँ त इन ट्रायंगल अर्को ट्रायंगलमा ट्रायंगल ओ डैश ए र ई ट्रायंगलमा ओ डैश ए ई यो ट्रायंगलमा हेर्दाखेरि tan थीटा 1 बराबर के हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के लेख्न सकिन्छ v माइनस s लेख्न सकिन्छ भनेपछि यहाँ के हो त अब v माइनस s हुने भयो ठीक छ डिभाइड बाई डी जस्ताको जस्तै अब यहाँ पनि v माइनस s हुने भयो ठीक छ अब हाम्रो यहाँ कति हुने भयो भन्दाखेरि डी ले मल्टिप्लाई गर्दाखेरि v माइनस s इक्वल टु पुटिङ v को भ्यालु चाहिँ हामीले राख्नु पर्यो यहाँबाट हैन त डिभाइड बाई यहाँ माइनस s हुन्छ d tan थीटा 2 माइनस s इक्वल टु यति नै भयो अब यहाँबाट फर्दर मुभ हौँ हामीलाई के चाहिएको छ d को भ्यालु चाहिएको छ हैन त यो s लाई पोजिटिभ बनाउँ माइनस s छ उतापट्टि लगाउँ यसलाई यता ल्याउनु पर्यो भनेपछि d tan थीटा 2 माइनस d tan थीटा 1 इक्वल टु s लेख्न पाइयो d कमन आयो tan थीटा 2 माइनस tan थीटा 1 इक्वल टु s लेख्न पाइयो d इक्वल टु कति प्रुभ हुने हो त s बाई tan थीटा 2 माइनस tan थीटा 1 ठीक छ therefore d को भ्यालु यति हुने भयो अब हामी पुटिङ द भ्यालु अफ d इन 1 गर्दाखेरि 1 हाम्रो यहाँ आउने छ
भनेपछि यही हुन्छ। यहाँ खालि के हुन्छ त v को v इक्वल टु कति हुने भयो d को भ्यालु कति छ s tan थीटा 2 यो माथिको यो जस्ताको जस्तै डिभाइड बाइ tan थीटा 2 माइनस tan थीटा 1 ल v को फर्मुला पनि आयो। अब RL चाहियो मलाई अफ ग्राउन्ड पोइन्ट C इज इक्वल टु के हुन्छ RL अफ HI डाइरेक्ट आयो म यहाँनेरि म HI भनेको O मा यो HI जोडेपछि RL अफ HI भयो। RL अफ HI O ड्यास मा आयो E मा आयो। अब यहाँदेखि कुन भ्यालु घटाउनु पर्यो v घटाउनु पर्यो र h पनि घटाउनु पर्यो भनेपछि माइनस v माइनस h यति नै के भयो त RL अफ C पोइन्ट पनि आयो ग्राउन्ड पोइन्ट हैन। अब हामी अर्को केसमा जान्छौँ वेन यो केस नम्बर 2 पनि सक्यो यहाँनेरि। अब केस नम्बर 3 मा जान्छौँ। केस नम्बर 3 वेन one angle of target being angle of elevation and another being angle of depression। यसमा पनि थ्योरी जस्ताको जस्तै उहीको जस्तै फिगर मात्र हेरौँ हामी। फिगरमा चाहिँ के हुन्छ भन्दाखेरि यो लगभग लेभल ग्राउन्ड जस्तो हुन्छ। थ्योडलाइट यहाँ राख्ने होरिजोन्टल टर्निङ एक्सिस यो भयो एउटा टपमा अर्को बटममा। हामीले टपमा हेर्दाखेरिको थीटा 1 नै एंगल भनेको छ र बटम हेर्दाखेरिको एंगल थीटा 2 भनेको छ। यो माथिको पोइन्टलाई A भनेको छौं र तलको पोइन्टलाई B भनेको छौं। यहाँ 90 डिग्री भयो। अनि ग्राउन्ड पोइन्टलाई C भनेको छौं र यो पोइन्टलाई E भनेको छ। यो भन्दा अगाडिको फिगरहरुमा पनि यही तरिकाले नेमिङ गरेछ। यो O भयो, यो O ड्यास भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो क्यापिटल D भयो। अझै मैले यो तलतिर बनाइदिए यसलाई ल। भनेपछि यो लोअर हेयरडिङ देखि लिएर ग्राउन्ड पोइन्ट C सम्मको भर्टिकल हाइटलाई h भनेछौं र होरिजोन्टल टर्नियन एक्सिस देखि लिएर लोअर हेयरडिङ सम्मलाई हामीले b भनेको थियौं। अहिले पनि त्यही भएर अब ठीक छ। अब हामी हेरौं इन ट्रायंगल सिमिलरली कुन ट्रायंगल भन्दाखेरि tan थीटा 2 नै चाहिन्छ। इन ट्रायंगल O ड्यास BE यो ट्रायंगलमा हेर्ने भने यहाँ 90 डिग्री छ। tan थीटा 2 इक्वल टु परपेन्डिकुलर यहाँदेखि यहाँसम्म b भ्यालु डिभाइड बाइ बेस d नै भ्यालु अनि यही नै आउँछ इक्वेसन के त 1। अब अर्कोमा जाऊ इन ट्रायंगल फेरि नाम त्यही भयो O ड्यास A देखि लिएर E सम्म यो ट्रायंगलमा हेर्दाखेरि tan थीटा 1 कति आउँछ tan थीटा 1 इज इक्वल टु परपेन्डिकुलर बाइ बेस। परपेन्डिकुलर यहाँदेखि यहाँसम्म हो यो कति हुन्छ भन्दाखेरि यो A देखि लिएर B सम्मको हामीले यहाँ लेख्न बाँकी थियो। B सम्मको डिस्टेन्सलाई हामीले के भनेछौं s भनेछौं हैन। अघि थ्योरीमा छ यो कुरा। भनेपछि मलाई चाहिएको कहाँदेखि कहाँसम्म हो AE डिभाइड बाइ यहाँ लेखि पनि दिए ल मैले AE परपेन्डिकुलर डिभाइड बाइ बेस भनेको O ड्यास E AE को भ्यालु कति आउँछ भन्दाखेरि टोटल s बाट v घटाएर आउँछ। tan थीटा 1 इज इक्वल टु s माइनस v डिभाइडेड बाइ यो d भ्यालु O ड्यास E भनेको ठीक छ। फिगरबाट सबै क्लियर छ। भनेपछि s माइनस v इज इक्वल टु क्यापिटल D tan थीटा 1 ठीक छ। अब यहाँ v को भ्यालु राखौं पुटिङ v s माइनस v भनेको क्यापिटल D tan थीटा 2 इज इक्वल टु D tan थीटा 1। अनि अब हामीलाई चाहिने भनेको d हो। s इज इक्वल टु के हुन्छ त D tan थीटा 1 प्लस क्यापिटल D tan थीटा 2 s इज इक्वल टु D कमन tan थीटा 1 प्लस tan थीटा 2 भनेपछि s डिभाइडेड बाइ tan थीटा 1 प्लस tan थीटा 2 इज इक्वल टु D अथवा D इज इक्वल टु यति ल। यहाँको
यहाँबाट चाहिँ डी को फर्मुला चाहिँ प्रुभ हुन्छ। अब नमेटाउँदा पनि हुन्छ, ठिकै छ। पुटिङ भ्यालु अफ डी इन 1 मा राखौँ। डी इजकल के छ, डी tan थीटा 2 छ भनेपछि v इजकल टू डी को फर्मुला एस tan थीटा 2 यही भयो, tan थीटा 2 डिवाइडेड बाई tan थीटा 1 प्लस tan थीटा 2, यहाँबाट v पनि आयो। अब आरएल चाहियो, आरएल अफ सी इजिकल टू आरएल अफ एचआई, आरएल अफ एचआई भनेपछि यहाँदेखि लिएर यहाँसम्मको यो एचआई भयो। यो पोइन्टमा एचआई जोड्यो भने आरएल अफ एचआई आउँछ। आरएल अफ एचआईबाट के गर्छु त, भी घटाउँछु, फेरि एच पनि घटाउँछु, यहाँ पनि त्यही भयो, माइनस भी माइनस एच। ठिक छ, ल यति नै हो डिभी, यहाँ डिभी र आरएलको फर्मुला। आज हाम्रो यो टेन्सेल मेथड पनि सक्यो। हस् त, धन्यवाद।